अनि दलितहरूले चाहिँ तपाईको प्रधानमन्त्री नपाउने कुरा हुन्छ। 60 लाख दलितहरू रोडमा सडकमा आउने बाध्य नबनाउनु होला। उनै प्रमाणवादी नस्लवादी व्यक्तिहरू जहाँ गइराख्ने, उनै हिजोका शासकहरू पुगिराख्ने, महल काट्ने एउटा हात चाट्ने अर्को हैन, महल काट्ने एउटा हात चाट्ने अर्को, काम गर्ने कालो मकै खाने भालु हैन। त्यो भए हुनाले यो जेन्जीको आन्दोलन त्यहाँ उत्पीडित समुदायका जेन्जीहरू पनि छन् है, खबरदार साथीहरू। उत्पीडित समुदायका जेन्जीहरू पनि छन्। उत्पीडित समुदायमा जेन्जी नहुने भन्ने हुँदैन। उत्पीडित समुदायमा बुढाबुढा छन् मात्र भन्ने हुँदैन। उत्पीडित समुदायमा जेन्जी पनि छन्। यदि यो सरकारले जेन्जीको मुभमेन्ट भनेको जेन्जी युवाहरू र जेन्जी पुस्ताहरूलाई समावेशिताको आधारमा अब बुढालाई फालेर नयाँ जेन्जीलाई ल्याउनुपर्छ, नयाँ युवालाई ल्याउनुपर्छ भन्ने आन्दोलनको गर्वबाट निस्किएको जेन्जी मुभमेन्ट हो भने अब उपरान्त राज्य संरचनामा उत्पीडित दलित जनजाति महिला आदिवासी सम्पूर्ण रूपमा चाहिँ समावेशी रूपमा यो सरकारमा यो राज्य व्यवस्थामा उपस्थित हुन जरुरी छ। होइन भने जेन्जीको नाममा तपाईका चाहिँ पुरानै दासत्व स्वीकार्ने, पुरानै शोषक सामन्तीहरू चाहिँ अगाडि पुग्ने, तर हामी दलित समुदायलाई जहिले पनि चाहिँ तपाईको पिठमा राखिराख्ने, जहिले पनि चाहिँ गेटमा पालेको रूपमा राखिराख्ने, जहिले पनि पछाडि पार्ने अवस्था रहँदैन साथीहरू। त्यो हुनाले मेरो अब साथीहरूलाई लाग्छ होला यो दलित कहाँबाट भिख माग्न आयो भन्ने लाग्छ होला है तपाईहरुलाई। फेरि यो भिख माग्न आयो जति बेला पनि भिख मागिरहन्छ भन्नुहुन्छ होला। भिख मागेको होइन साथीहरू, हामी भिख माग्नलाई यो देशमा आएको होइन। दलितहरूको आन्दोलन भिख माग्ने आन्दोलन हुँदैन, भिख माग्ने होइन अधिकार खोज्ने आन्दोलन हुनुपर्छ। हामी अधिकार खोज्न आएका हौं। हामीले संविधानमा लिखित हाम्रो धेरै धाराहरू धेरै बुदाहरू छैन। संविधानमा लिखित धारा 24 र 40 हिजोको चाहिँ तपाईको शासकहरूले पनि यिनीहरूलाई कार्यान्वयन गरेनन्, अहिलेको जेन्जीले पनि कार्यान्वयन गरेन, अहिलेको चाहिँ तपाईको हिजोको प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्री र अहिलेको सरकारले पनि हाम्रा बुदाहरूलाई आगामी दिनहरूमा यो संविधानको धारा 24 र 40 लाई पूर्ण रूपमा कार्यान्वयन गरेन भने अब जेन्जी आन्दोलनमा कति हजार आउनु भएको थियो मलाई थाहा छैन, तर अब दलितहरूले निकाले विद्रोहबाट 60 लाख दलितहरू रोडमा सडकमा आउने बाध्य नबनाउनु होला। सामाजिक न्यायालयका मार्ने काम नगर्नु होला। संविधानमा लेखिएको धारा 40 लाई यथाशीघ्र शिक्षा, स्वास्थ्य, रोजगार, समावेशिता, समानुपातिक यी मुद्दाहरूलाई अविलम्बै सरकारले चाहिँ सरकारमा बस्ने नेतृत्वले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने म सल्लाह र चेतावनी दिन चाहन्छु। अर्को कुरा के छ भने हाम्रो पूर्ण समानुपातिक राज्य व्यवस्था। पूर्ण समानुपातिक राज्य व्यवस्था भनेको तपाईको क्षमता जति छ, तपाईको गोजी जति छ त्यति नै चाहिँ तपाईको चामल अट्नुपर्छ, तपाईको मानव जति छ, तपाईको पेट जति छ त्यति नै चामल अट्नुपर्छ, भात अट्नुपर्छ भन्दै गर्दा आज राज्य सत्तामा उनै प्रमाणवादी नस्लवादी व्यक्तिहरू जहाँ गइराख्ने, उनै हिजोका शासकहरू पुगिराख्ने, अनि दलितहरूले चाहिँ तपाईको प्रधानमन्त्री नपाउने कुरा हुन्छ, दलितहरूले मन्त्री नपाउने कुरा हुन्छ। दलितहरूले राज्य संरचनामा सेना, प्रहरी, निर्वाचन आयोग गठन, राज्य व्यवस्थामा राज्यका संरचनाहरूमा दलितहरूले नेतृत्व नपाउने हुन्छ। जहिले पनि हामीलाई दलित महिला भनेर वडा अध्यक्ष दिन नसक्ने, नेतृत्व दिन नसक्ने,